विश्रामपछि मिशन न्यूजमा स्वागत छ। तपाईलाई जोड्दैछौं सीतापाइला भीमढुङ्गा सडक मर्मतमा भएको बदमाशीको थप प्रसंगसँग। सडकको अवस्था तपाईले देखिहाल्नुभयो। ग्रामीण सडक भन्दा पनि गय गुज्रिएको छ। सडकको मर्मत सम्मारको लागि परेको रकम ठेक्का कमिसन भन्दै सकिएको छ। त्यसमाथि पनि ठेकेदारहरूले गुणस्तरहीन काम गरेर रकम झ्वाम पारे। सरकारवाला निकायले पत्तै पाएन। गजबको छ सरकारी कामै नगरी रकम झ्वाम पार्दा पनि कारवाही हुँदैन। यो सडक भएर जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् सर्वसाधारण जनता। तर सरकारले सडकको गुणस्तर सुधार गर्नुपर्छ भन्ने विषयमा ध्यान नदिएको हो वा हाकिम साहबहरूसँग कमिसनको कुरा मिलेर हो सडक मर्मतको काम गुणस्तरहीन हुँदा पनि मौन बन्छन्। नियमन गर्ने निकाय कमजोर भएपछि सरकारी धनमा ब्रह्मलुट गर्नेहरू सक्रिय भएका छन्। सरकारी पैसामा निर्माण हुन लागेका आयोजनाहरू यो वा त्यो बहानामा रोकिएका छन्। ठेक्कामा हुने गरेका काम कमिसनको माखे साङ्लोमा अल्झिएको छ। पछिल्लो पटक अनियमितता हुने थलोका रूपमा सड़क सञ्जाल अग्रपंक्तिमा आउँछ। राजनैतिक अस्थिरता र तलदेखि माथिसम्म हुने मिलेमतोका कारण भ्रष्टाचार मौलाउँदो छ। हरेक काममा गैर जिम्मेवार बनेका छन् काममा जिम्मेवारी दिएकाहरू। हामीले चर्चा गर्न खोजेको सीतापाइला भीमढुङ्गा सड़क खण्डमा पनि यस्तै बदमाशी भएको छ। सड़क मर्मतका लागि ठेक्का पाएको ठेकेदार कम्पनीले आफ्नो जिम्मेवारी राम्रोसँग निभाएको छैन। सड़क मर्मतका लागि सड़क बोर्डले छुट्याएको पैसाको सदुपयोग भएको छैन। लाखौं रकम कामको नाममा झ्वाम भएको छ। विभिन्न ठाउँमा छुट्याउनु पर्ने कमिसनका कारण ठेक्कामा हुने कामको 30% पनि रकम सदुपयोग नहुने उदाहरणहरू थुप्रै भेटिएका छन्। स्थानीय स्तरमा निर्वाचित जनप्रतिनिधि संस्था नहुँदा विकासका बजेटहरू दुरूपयोग भइरहेका थुप्रै तथ्यहरू सार्वजनिक भइसकेका छन्। त्यस्तै विकृत रूपको प्रतिनिधि स्वरूप हो सीतापाइला भीमढुङ्गा सड़क खण्ड पनि। त्यस्तो धेरै ठाउँमा देखिन्छ। अब एउटा ध्यानाकर्षण के भने मिडियाले पनि गराउनु पर्ने खालको कुराहरू कस्तो देखिन्छ भने अब सरकारले छुट्याउने पैसा अथवा जुनसुकै निकायले छुट्याउने पैसा चाहिँ ठेकाहरू मार्फत दिँदाखेरि चाहिँ जेन्युइन कामहरू नहुने, भ्याट ट्याक्स कटाउनु पर्ने, अब ठेक्का करहरू कटाउनु पर्ने, कर्मचारीले चाहिँ अब मिलेमतो गरेर खानुपर्ने सबै कुराहरू गर्दाखेरि जेन्युइनली 30-35% पनि काम हुँदो रहेछ। यो हरेकमा देखिँदैछ। तर उपभोक्ताले गरेको काममा कम्तीमा 100 रुपियाँ पायो भने 100 रुपियाँकै काम त गर्छ। उपभोक्ताले गर्ने काममा चेक एन्ड ब्यालेन्स हुन्छ। एउटा दलले गर्यो भने अर्कोले हेरेर हुन्छ, अर्को उपभोक्ताले हेरेर हुन्छ, नागरिक समाजले हेर्ने हुन्छ। कम्तीमा गाउँमा अथवा चाहिँ जुनसुकै निकाय पनि उपभोक्ता समितिको काममा चाहिँ अरूको तुलनामा पारदर्शी हुन्छ। तर ठेक्का दिने काम चाहिँ न जनताले बुझेको हुन्छ, न जनताले अपनत्व चाहिँ आफ्नो स्वीकारेको हुन्छ। कसले आएर कहाँनिर काम गरिदिन्छ, के गरिदिन्छ थाहा नहुने। अब सडक बिहाको पैसा भन्छ, कतिपय अवस्थामा त कहाँनिर के काम गर्ने भन्ने कुरो हामीलाई पनि थाहा हुँदैन। को आएर काम गरिदिरहेको हुन्छ, अलिअलि काम गरिदिरहेको हुन्छ, सडक बिहाको पैसा भन्छ, के भन्छ, कतिखेर दिने, के गर्ने एउटा खालको कुनै छैन। र सँगसँगै बनिसक्ने बित्तिकै अब आज बन्यो, भोलि आएर कसले खनिदिन्छ, फेरि अब दूरसञ्चारले खनिदेला, अरू खानेपानीले खनिदेला, अरू के खनिदिन्छ। यो खालको चाहिँ विडम्बनाले देशको त वास्तवमा अरबौं रुपियाँ चाहिँ यो अपारदर्शी तरिकाबाटै खर्च भइरहेछ। त्यही श्रृङ्खला हाम्रोमा जनउत्तरदायी प्रतिनिधिमूलक संस्था हो भने पक्कै पनि विकासको काममा भइरहेका भ्रष्टाचारमा न्यूनीकरण गर्न सकिन्छ। हुन त सड़क निर्माण र मर्मत सम्भारको जिम्मेवारी फेरिरहेको भौतिक योजना तथा निर्माण मन्त्रालयले समेत सड़क निर्माण र मर्मतमा अनियमितता भइरहेको स्वीकार गरेको छ। सड़क मर्मतमा भएको अनियमितता र ढिलासुस्ती अनुगमनका लागि छानबिन समिति नै बनाएको छ। तर त्यो छानबिन समिति कहाँ गयो थाहा छैन। अनुगमन नभएको भन्ने होइन, अनुगमन त मन्त्रालयबाट हुन्छ नै, भइराखेको पनि छ। अब यो चाहिँ हाम्रो अब नियमित अब मुख्यतया चाहिँ अब हामीले यो यसको कार्यान्वयन गर्ने काम चाहिँ सडक विभागले नै गर्ने हो, विभागले नै गर्छ। त यसको अनुगमन मन्त्रालयले। वर्षेनी करोडौं रुपियाँ सड़क निर्माण र मर्मतका लागि छुट्याइए पनि आधा भन्दा बढी रकम खर्च नै नभई
भ्रष्टाचार हुने गरेको छ। सड़कका लागि छुट्याइएको रकम पच्छ सजिलै, तर सड़कको रूपरेखा भने जस्ताको तस्तै हुने गरेको छ। गुणस्तरहीन सड़क अनि झारा टार्ने मर्मत सम्भार, सरकारी बजेट बचाउनका लागि मात्रै ठेकेदार कम्पनीहरूले कामको नाटक रच्ने गरेको भीमढुङ्गा सीतापाइला सड़कको अवस्थाबाट स्पष्ट हुन्छ। सड़क निर्माण तथा मर्मत सम्भारका लागि भनेर खटिएका सम्बन्धित निकाय वा सरकारवालाहरूमै पनि चरम लापरवाही देखिन्छ। यो हो सड़कको अवस्था हेर्दा सम्बन्धित सरकारी अधिकारीहरूमाथि प्रश्न गर्ने थुप्रै ठाउँ छन्। काम गरिस् भन्दा गरे भन्ने ठेकेदारहरूको काम मात्र बजेट बचाउने त होइन भन्ने परेको छ। यो सड़कबाट ओहोर दोहोर गर्ने यात्रुहरूलाई देखावटी र कागजी कामलाई प्रोत्साहन गरिरहेका छन् स्वयं सरकारी अधिकारीहरू नै। सीतापाइला भीमढुङ्गा सड़क खण्डमा भएको लापरवाही एउटा उदाहरण मात्र हो। तलदेखि माथिसम्मको मिलेमतोका कारण राजमार्गमा हुने मर्मत सम्भारमा बदमाशी हुने गरेको आरोप जनताले लगाइरहेका छन्। राज्यले विनियोजन गरेको रकम 30% काम नभई सकिने गरेको जनगुनासो थुप्रै छ। मन्त्रालयले सड़कको अवस्था बुझ्न समिति बनाए पनि सड़क मर्मतमा भइरहेको बदमाशी रोकिएको छैन। तर सरकारी प्रतिनिधि नै ठेकेदारलाई बचाउने अभियानमा लागेका छन्। राम्रो काम गर्न नसक्ने ठेकेदारलाई बचाउनु पर्ने कारण के हुन्छ? उही रकममा चलखेलका कारण नै होइन र? सड़क मर्मतका लागि ठेक्का गर्दा उल्लेखित शर्त र आवश्यक सामग्रीको मात्रा नै नमिलाई ठेकेदारको काम थाल्ने र केही रकमको लोभमा नियमन गर्नुपर्ने निकायले भुल्दा समस्या आउने गरेको छ। यस्तो काममा मिलेमतो गर्ने कर्मचारीहरूलाई नियन्त्रण अनि कारबाहीको दायरामा ल्याउनै पर्छ। हुन त सड़क विभागको जिम्मेवार पदमा रहेका व्यक्तिहरू सड़क मर्मतमा भएको बदमाशी स्वीकार्न चाहनुहुन्न, त्यत्तिकै दोष दिनुहुन्न रे। अब यहाँले जुन पैसा खर्च भयो भन्नुभयो, यसको मेरो विचारमा त्यहाँ अब मेन्टेनेन्स र सानोतिनो कामको लागि काठमाडौँ डिभिजनबाट भएको हुनसक्छ। यसको चाहिँ मलाई ठ्याक्कै जानकारी भएन, किनभने अधिराज्यबाट धेरै प्रोजेक्ट हुन्छन्, सबै प्रोजेक्टहरू मलाई थाहा हुँदैन। सायद काठमाडौँ डिभिजनबाट यो विषयमा केही बुझ्न सकिएला। तर अहिले चाहिँ हामीले त्यो सडकको लागि साधारण केही ट्राफिक मुभमेन्टको लागि साधारण मर्मत सम्भार खर्च चाहिँ भइरहेको होला, सानोतिनो कामहरू भइरहेको होला। तर अब सडक एज सच चाहिँ अपग्रेड गर्नको लागि भनेर काम भएको छैन। अहिले चाहिँ यो काठमाडौँ डिभिजन अन्तर्गत पर्छ यो, किनभने काठमाडौँ जिल्लाभित्र र धादिङ पनि जिल्ला छुन्छ यो होइन। तर मेरो विचारमा काठमाडौँ जिल्लाले हेरेको हुनसक्छ। यो दोष दिने भन्ने कुरा, दोष दिन त सजिलो छ, तर त्यसको बिहाइन्ड द रिजन त थाहा हुनु पर्यो नि होइन। अब ओभरअल सडकको स्थिति हाम्रो अधिराज्यभरि सडक विभागको एउटा कुरा प्रश्न म पार्न चाहन्छु। सडक विभागले हामी स्ट्राटेजिक रोड नेटवर्क भन्छौँ, सामरिक महत्वका सडक, त्यो मात्रै जिम्मेवारी सडक विभागको निर्माण प्लस मर्मत सम्भारको। र त्यसका अलावा नेपाल सरकारबाट केन्द्रीय स्तरका केही क्षेत्रीय सडक र पर्यटन सडकहरू दिएको हुन्छ, योजनामा हुन्छ, त्यो हामीले गर्नुपर्ने हुन्छ। अदरवाइज हाम्रो एसआरएन सडक मात्रै हो, हामी स्ट्राटेजिक रोड नेटवर्कभित्र पर्ने सडक मात्रै हेर्छौँ। सीतापाइला भीमढुङ्गा सडक खण्ड निर्माणका लागि चुक्याएको रकम कामै नभई ठेकेदारले भुक्तानी पाउँदा पनि बेखबर बन्ने सरकारी हाकिमहरूका कारण लापरवाही बढेको हो। सरकारी कर्मचारी र ठेकेदार कम्पनीको मिलेमतो नहुने हो भने काम नै नगरी भुक्तानी पाउने थिएनन्। सीतापाइला भीमढुङ्गा सडकको अवस्था हामीले तपाईलाई देखाइसकेका छौं। सडक मर्मतमा कस्तो काम भएको छ त्यो पनि छर्लङ्ग देखाएका छौं। यस्तो कामलाई बदमाशी भएको मान्दैनन् सरकारी हाकिम साहबहरू, जिम्मेवारी लिन चाहँदैनन् उनीहरू। अब तपाई नै भन्नुहोस्, यस्ता बदमाशहरूलाई के गर्नुपर्छ? कानूनको खिल्ली उडाउने काम भइरहेको छ यहाँ।
सीतापाइला भीमढुङ्गा सड़क खण्डमा भएको बदमाशी त एउटा उदाहरण मात्र हो। सड़कका लागि छुट्याइएको रकममा करोडौं भ्रष्टाचार भएका छन्। संक्रमणकालीन राजनीतिसँगै फितलो बनेको कानूनी राजले स्वयं सरकारलाई नै गिज्याइरहेको छ। जसले लुटे पनि हुने हो भन्ने कानून कसले मान्नु पर्यो? यसको जवाब कसले दिने? जन-जनको प्रश्न छ यति बेला। तालुकदार कार्यालय सड़क विभाग देशभरको सड़कको अवस्था सन्तोषजनक रहेको बताउँछ, तर हाम्रो क्यामेराले राष्ट्रिय राजमार्गहरू भत्किएको देख्छ। उच्चतर पदमा रहेका महानुभावहरू सड़क बिग्रिएको देख्नुहुन्न। उनीहरूले देखुन् पनि कसरी? सड़क मर्मतको रकम विनियोजन हुँदा पहिले नै कमिसनको तर मारिसकेका महामहिमहरूले। मर्मत हुँदाहुँदैको भीमढुङ्गा सीतापाइला सड़कको अवस्था हेर्दा जिम्मेवार निकायमा रहेका काम गर्ने जो कोहीलाई लाज लाग्नु पर्ने हो, तर सरकारी हाकिम साहबहरूलाई लाज लाग्दैन। मुलुकका महत्वपूर्ण सड़क खण्डहरू मर्मत सम्भारमा अनियमितता भएको सत्य स्वयं सरकारी उच्च पदस्थ अधिकारीहरूले स्वीकार गरेका छन्। छानबिनका लागि मन्त्रालय स्तरीय अनुगमन टोली बनेको थियो, तर त्यो टोली कहाँ गयो थाहा नै छैन। सड़क मर्मत हुँदा गुणस्तरीय काम भए नभएको अनुगमन नहुँदा दोषीहरू सरकारी रकम लुटेर उम्किरहेका छन्। त्यसकारण बिग्रिएको सड़क मर्मत सम्भार गर्दा गुणस्तरीय काम भए नभएको अनुगमन गर्न आग्रह गर्छौं। सड़क मर्मतको जिम्मेवारी पाएको ठेकेदारहरूले बदमाशी गरेर उम्कन नपाउन्। हवस् त, मिशन न्यूज यति नै। तपाईको आफ्नै कार्यक्रम हो मिशन न्यूज। तपाईको घर वरपर छरछिमेकमा भेटिने विकृति, विसंगति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौं। तपाईसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851149898 वा टेलिफोन नम्बर 0144198887 मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिशन न्यूजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौं। नमस्ते।